संघीय संसद अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजस्व चुहावट अथवा अपचलन बदनियतपूर्वक नै गरिने भएको हुँदा यस्ता काम गर्नेलाई एक दिन भए पनि जेल पठाउने व्यवस्था गर्न लागेको बताउनुभयो। जेल सजाय हुने न्यूनतमै राखौँ, यसमा सरकार सहमत छ, तर जेल जानु नपर्ने स्थिति चाहिँ हुँदैन, यो अपराधै हो। त्यसो हुनाले एक दिन भए पनि जेल जाने स्थिति चाहिँ राख्नुपर्छ। त्यो भनेको पैसाले मात्रै जेल जाने स्थितिलाई त्यसलाई टार्ने स्थिति चाहिँ बन्नु हुँदैन। बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विधेयकमा भएको दण्ड सजायको व्यवस्थाले उद्योगी व्यवसायी आतंकित भएको भन्दै जरिवाना र सजायभन्दा राजस्व असुलीलाई प्राथमिकता दिने गरी विधेयकमा व्यवस्था गर्नुपर्ने बताउनुभयो। राजस्व असुली गर्ने, राजस्व असुली गर्ने किसिमको परिस्थितिको निर्माण गर्ने, र मैले सुरुमा पनि भनेको थिएँ कि हामी यस्तो किसिमका ऐन नबनाऊ, यस्तो किसिमका कानुनहरू हामी नबनाऊ जसले व्याख्या गरेर यसैगरी पूर्व अर्थमन्त्री तथा सांसद सुरेन्द्र पाण्डेले राजस्व अपचलन गरेका व्यक्ति जेल बसेर उम्कन सक्ने अवस्था आउन नदिन पनि सचेत हुनुपर्ने भन्दै कसुर अनुसार जेल र आर्थिक रूपमा दण्डको व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजस्व चुहावट र अपचल उद्योगी मात्रैले गर्ने नसक्ने भन्दै यस्तो कसुरमा कर्मचारी र राजनीतिक नेतृत्व समेत संलग्न हुने भएकाले तिनै पक्ष दण्डित हुने गरी कानुनी व्यवस्था गर्न माग गर्नुभयो। र राज्यको चरित्र जतिसुकै हामी लोकतान्त्रिक भनेर खुला र पारदर्शी विधिको शासन भने पनि यो अलिकति दोहनकारी छ र हाम्रो निर्वाचन प्रक्रियादेखि लिएर यो समग्रमा हेर्दाखेरि चाहिँ निजी क्षेत्र अथवा उद्यमी व्यवसाय र राजनीतिक नेतृत्व र प्रशासनको मिलिमत्वमा नै राजस्व चुहावट हुने अपचलन हुने चाहिँ यथार्थ हो। अर्थ समितिको छलफलमा रहेको राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 संशोधन गर्न बनेको विधेयकमा प्रस्ताव गरिएको व्यवस्थामा व्यवसायीहरूले पनि असन्तुष्टि जनाइरहेका छन्। यसबारे व्यवसायीहरूले अर्थमन्त्रीलाई भेटेर ध्यानाकर्षण समेत गराइसकेका छन्।